र संघीय राज्य पनि विभिन्न प्रकृतिका हुन सक्छन् हैन राजनीतिक रूपमा पनि पुँजीवादी संघीयता पनि विश्वमा देखिन्छ पुँजीवादी संघीयता भयो भने त्यसले जातीय मुक्तिका कुराहरूलाई समाधान गरे पनि वर्गीय मुक्तिलाई सँगसँगै समाधान गर्न सक्दैन र वर्गीय मुक्ति भएन भने भोका पेटले चाहिँ संघीयता भनेर मात्रै बस्दैन जस्तो नेपालमा प्रजातन्त्र आयो भनियो समस्या समाधान गर्न लोकतन्त्र भनियो तै पनि समस्या समाधान भएको छैन भोलि संघीयता आयो संघीयताले पनि समस्या समाधान गरेन भने वा जनताको समृद्धि ल्याउन सकेन भने त्यसमा पनि जनता असन्तुष्ट नै हुनेछ त्यसकारण हामीलाई यस्तो संघीयताको आवश्यकता छ जो नेपालको गरिबीबाट मुक्त होस् जसले नेपाललाई बेरोजगारीबाट अभावबाट होइन एउटा मुद्रास्फीतिबाट महँगीबाट र नेपालमा छाइरहेको भ्रष्टाचारबाट जनतालाई मुक्त गर्न सकोस् जनतालाई सुशासन दिन सकोस् होइन शोषणविहीन समाजको स्थापना गर्न सकोस् होइन नेपालका विपन्न गरिब मजदुर किसान लगायतका सम्पूर्ण श्रमजीवी वर्गहरू राष्ट्रिय राजनीतिको मूल धारमा पनि आउन सकोस् आर्थिक समृद्धि ल्याउन सकोस् यस्तो किसिमको व्यवस्था चाहिँ पुँजीवादी संहिताले ल्याउन सक्दैन त्यसकारण हामीले त्यसको विकल्पमा समाजवादी संहिताको वकालत गरेका हौँ समाजवादी संहिताले जातीय मुक्ति सँगसँगै वर्गीय मुक्तिलाई प्राथमिकता दिनेछ र नेपालमा भइरहेको सबै खाले विभेदबाट मुक्त गर्नेछ त्यसकारण सङ्घीय समाजवाद जातीय मुक्ति र वर्गीय मुक्ति दुवैलाई एकसाथ हल गर्ने एउटा मुख्य सिद्धान्तको रूपमा हामीले यसलाई अगाडि सारेका छौँ।